रोदी घर में ठुली खेलौला जुहारी असर लगो ले भन्थे बुहारी भाई।
थाहा छैन क्या तिमीले दियौ त्यही भएर खाएको ठुली भन्थ्यौ नि पोर भातै खान काठमाडौँ भात मिठो भन न पर्ख पर्ख मिनी स्कर्ट किन्दिउँला परेको घाटी देखि घोडा स झरेको Love.
राम्रा कोता ए ठुली राम्रा यो संसार चल्न पर्छ जमाना अनुसार भाग्य बल्ने भो सानुको